नमस्कार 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 स्वागत छ यो हरे शिव हरे राम भन्दै आस्था राख्नेवालालाई यो स्वर्गको अनुभूति लिएर अब चाहिँ नि हामी तलतिर निस्किँदैछौँ। अब केही घन्टाको चाहिँ नि माथिको मन्दिरको बसाइसँगै दर्शन गरेर हामी चाहिँ अब निस्किसकेका छौँ। अबको 15-20 मिनटमा चाहिँ नि स्वर्गद्वारीको तल पुग्छौँ। मन्दिर परिश्रम गरियो, शिवले सबैको रक्षा गरून्। आज चाहिँ नि रमणीय छ, स्वर्गको अनुभूति भएको ठाउँ सबैले आउन पर्छ। अब यही हो अनुरोध भिडियोबाट गरेको होइन। त्यसपछि गएर हामीले चाहिँ अब दर्शन गरेर आयौँ क्यारे है।